नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ मनराज गौतम युट्युब च्यानलमा। आज म तपाईहरुलाई प्ले स्टोरमा भएको पेड एप्सहरुलाई कसरी इन्स्टल गर्ने भनेर सिकाउन गइरहेको छु। यो एकदम एजुकेशनल पर्पजको लागि बनाएको भिडियो हो। यसबाट कुनै इलिगल एक्टिभिटिजहरु नगर्नुहोस्। र यसको लागि सुरुमा तपाईले हेर्न सक्नुहुन्छ प्ले स्टोरमा कुनै एप सर्च गरेर जसलाई पैसा पर्छ। हेर्नुस्, मैले नोभा लन्चर प्राइम सर्च गरेको छु। प्ले स्टोरमा सर्च गर्नुस् अनि हेर्नुस् नोभा लन्चर प्राइमलाई $4.99 पर्छ। अब यसलाई डाउनलोड गर्ने कसरी? यसलाई भन्दा नि अब यो जम्मै पेड सफ्टवेयरहरुलाई डाउनलोड गर्ने कसरी भनेर आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। यसको लागि तपाईले आफ्नो मनपर्दो ब्राउजर खोल्नुस्। मनपर्दो ब्राउजर खोलिसकेपछि तपाईलाई गुगलमा गएर सर्च गर्नुहोस् APPVN भनेर। APPVN यो सफ्टवेयरको नाम हो। यसबाट तपाईले कुनै पनि सफ्टवेयरहरु फ्रीमा इन्स्टल गर्न सक्नुहुन्छ। यो सुरुकै अप्सनदेखि डाउनलोड गरे हुन्छ APPVN। मैले APPVN पहिले डाउनलोड गरेको छु, त्यसैले मैले यो डाउनलोड गर्दिन, तपाईलाई यो लिंक मात्र देखाइदिएको। यसलाई डाउनलोड गरिसकेपछि APPVN ओपन गर्नुहोस्। APPVN ओपन गरिसकेपछि त्यसको ल्याङ्ग्वेज तपाईले नबुझ्ने ल्याङ्ग्वेजमा आउन सक्छ र त्यो ल्याङ्ग्वेज कसरी इंग्लिशमा कन्भर्ट गर्ने भनेर नि म सिकाउँछु। हेर्नुस्, APPVN को होम स्क्रिन यस्तो हुन्छ। APPVN खुलिसकेपछि तपाईले लेफ्ट मेनुमा क्लिक गर्नुपर्ने हुन्छ। लेफ्ट मेनुमा क्लिक गर्नुहोस् अनि क्लिक गरिसकेपछि हेर्नुस् सेटिङ भन्ने अप्सन देख्नुभयो। थर्डमा हेर्नुस् सेटिङ भन्ने हुन्छ। त्यसपछि फेरि थर्डमा हेर्नुस् सेट ल्याङ्ग्वेज भन्ने हुन्छ। यदि भाषा बुझ्दैन भने नि थर्ड गरेर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुस् थर्ड लाइन सेट ल्याङ्ग्वेजमा क्लिक गरेर इंग्लिशमा क्लिक गर्नुहोस्। सुरुमा ल्याङ्ग्वेज टाइम भेटमा हुन सक्छ र इंग्लिशमा सिलेक्ट गर्नुहोस्। त्यसपछि यो कसरी डाउनलोड गर्ने भनेर म सिकाउँछु। प्ले स्टोर खोल्नुहोस् र कुन सफ्टवेयरलाई पैसा परेछ त्यसमा जानुहोस् र त्यसमा गइसकेपछि त्यहाँ शेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ। शेयरमा क्लिक गर्नुहोस्। शेयरमा क्लिक गरिसकेपछि त्यसमा हेर्नुस् शेयर नोभा लन्चर प्राइम बिया APPVN मा क्लिक गर्नुहोस्। APPVN मा क्लिक गरिसकेपछि त्यसको त्यही पेड भर्जन वाला कस फ्रीमा अवेलेबल छ कि छैन भनेर सर्च गर्छ APPVN ले। अनि यदि त्यो अवेलेबल छ भने त्यसलाई तपाईलाई फ्रीमा दिन्छ। हेर्नुस् यसको 69 KB को छ र एकदम फ्री, एकदम फास्ट डाउनलोड हुन्छ र फ्री अफ कस्ट डाउनलोड हुन्छ। हेर्नुस् डाउनलोड पनि भइसक्यो र यस्तै गरेर तपाईले आफ्नो धेरै एप्सहरु इन्स्टल गर्न सक्नुहुन्छ फ्रीमा। हेर्नुस् म तपाईलाई अर्को पनि इन्स्टल गरेर देखाउने छु। प्ले स्टोर खोल्नुहोस्। प्ले स्टोर खोलेर तपाईलाई मन पर्दो सफ्टवेयर अथवा गेम्सहरुमा सर्च गर्नुहोस्। गेम सर्च गरिसकेपछि अग्नि मैले भर्खरै भने जस्तै शेयरमा जानुपर्छ। त्यो गेम भित्र त्यो गेममा क्लिक गरेर शेयर बटन हुन्छ। शेयर बटनमा क्लिक गरेर APPVN को थ्रु तपाईले त्यो खोल्नु पर्ने हुन्छ र APPVN को थ्रु खोलिसकेपछि यदि त्यो एप अवेलेबल छ भने त्यसले तपाईलाई फ्री अफ कस्ट दिन्छ। यदि अवेलेबल छैन भने त्यो तपाईले सर्टेन टाइम पछि पाउन सक्नुहुन्छ। यस्तै गरेर तपाईले यसबाट धेरै सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नुस् ट्रु स्केटलाई $2 परेको छ। यसलाई अब तपाईले $2 तिरेर प्ले स्टोर देखि डाउनलोड गरे नि हुन्छ र तपाईले यसलाई शेयर ट्रु स्केट बिया APPVN गरेर गर्न सक्नुहुन्छ। हेर्नुस् डाउनलोड 30 MB को छ, एकैछिनमा डाउनलोड हुन्छ। तर मैले यसमा अहिले पुरै डाउनलोड गरेको छैन। यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यो भिडियोलाई लाइक कमेन्ट शेयर गर्नुहोस्। धन्यवाद। र यो भिडियो एजुकेशनल पर्पजको लागि मात्र हो।